बाबुराम भट्टराईजी तपाईँ पनि पढ्नुहोस्। हिजो एसडी मुनि कहाँ बसेर भारतमा बसेर दाना खाएको कुरा नबिर्सिनु होला भन्दा बाबुराम भट्टराईको अर्को ट्विट आयो। प्रचण्डले त यो संस्कार हो भन्नुभयो, राष्ट्रिय एकता हो भन्नुभयो। भनेदेखि यो संस्कारले त सम्पूर्ण नेपालीलाई एकताको सूत्रमा बाँध्दो रहेछ नि। नेपाली जनतालाई एकताको सूत्रमा आबद्ध गर्न सक्ने हिन्दू राष्ट्रको पहिचानलाई समाप्त गरेर तपाईँ यो देशको नेता हो। नमस्कार आदरणीय दर्शकवृन्द, यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ वरिष्ठ अधिवक्ता विष्णु भट्टराई। उहाँ राष्ट्र संस्था र हिन्दू राष्ट्र पुनस्थापनाको पक्षमा लामो समय यता बोल्दै आइरहनु भएको छ र विभिन्न अभियानमा उहाँ सामेल हुनुहुन्छ। उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। पूर्व राजा ज्ञानेन्द्र शाहको पछिल्लो जुन भिडियो सन्देश हो, त्यो सन्देशलाई लिएर राज संस्था पक्षधरहरू, राजावादीहरू निकै उत्साहित भएको पाइएको छ। तपाईँमा पनि त्यो उत्साह पक्कै होला, होइन? धन्यवाद। पहिलो कुरा त म यो पूर्व राजा भन्ने शब्दसँगै मेरो असहमति मैले सधैँ आम सञ्चारमा जनाएको छु। राजा पूर्व हुँदैन। जसरी प्रधानमन्त्री पूर्व प्रधानमन्त्री भएर अब केपी शर्मा ओली पूर्व प्रधानमन्त्री हुनुहुन्छ अनि शेरबहादुर देउवाजी अहिले राजा पूर्व हुने हो भने वर्तमान राजाको हो। यसकारणले गर्दाखेरि गद्दीहीन राजा ज्ञानेन्द्रबाट हिजो बडा दशैंको सन्दर्भमा त्यसको उपलक्ष्यमा अथवा त्यो मौकामा प्रजातन्त्र बिनाको राजतन्त्र र राजतन्त्र बिनाको प्रजातन्त्र नेपालमा सम्भव छैन भन्ने अर्थको जुन अभिव्यक्ति आएको छ र मलाई लाग्छ यो अत्यन्त सटिक र ठिक व्याख्या र विश्लेषण हो। र त्यति भन्दा भन्दै राजाले आफ्नो मन्तव्यमा संस्कारको कुरा उठाउनु भएको छ र हाम्रो संस्कार, हाम्रो सभ्यता र हाम्रो राष्ट्रिय एकता, अखण्डता, स्वाधीनताको कुरालाई राखेर राजा ज्ञानेन्द्रको त्यो अभिव्यक्तिमा विचारको स्वतन्त्रताको पनि प्रश्न कुरालाई उठाइएको छ। यसकारणले गर्दाखेरि नेपालमा जुनसुकै राजनीतिक विचारधारा राख्ने राजनीतिक कर्मी, राजनीतिक दलहरू जे हुन्, तिनीहरू सबैको राष्ट्रिय एकताको प्रतीक, नेपाली जनताको राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुसत्ताको संवैधानिक एकताको प्रतीक राज संस्था हुन्छ भन्ने कुरा श्री 5बाट गद्दीहीन राजाबाट जुन कुरा आयो, यसलाई मैले अत्यन्त सकारात्मक रूपमा र अहिलेको यो 2074 मङ्सिर 10 र 20 गते जुन प्रतिनिधि सभाको यो संविधान अन्तर्गत पहिले निर्वाचन भयो र लगभग 2/3 नेपाली जनताले एउटा राजनीतिक विचारधाराको पार्टीलाई मतदान पनि गरे। तर त्यो सरकार, त्यो राज्य प्रणाली 3 वर्ष पनि टिकेन र त्यो सरकार 3 वर्ष नटिक्नुको मात्रै होइन कि पटक पटक प्रतिनिधि सभा विघटन हुने र एउटै पार्टीका राजनीतिक दलका शक्तिहरू छिन्न भिन्न हुने, तर त्यसले नेपालको राष्ट्रिय एकता, अखण्डता र स्वाधीनता चाहिँ कमजोर हुँदै जाने, नेपाललाई धर्मनिरपेक्ष राष्ट्र भन्ने, अनि त्यही धर्मको नाउँमा तपाईँ अर्बौं अर्ब भ्रष्टाचार गर्ने, तपाईँ अर्बौं अर्ब खरिद बिक्री गर्ने र अहिले भन्नुहोस् अब यो बडा दशैंमा अहिले जे जति राज्य कोषबाट दशैं पेस्की लिएका होलान्, खाएका होलान्, चाडबाडका नाउँमा शुभकामना दिने र लिने काम गतिविधि जे गरेका होलान्, भन्नुको तात्पर्य नेपाललाई लोकतान्त्रिक, गणतन्त्रात्मक, धर्मनिरपेक्ष राज्य भनेको कुरा त हिपोक्रेसी रहेछ, यो त पाखण्ड पो रहेछ भन्ने कुरा त देखियो नि त। तपाईँको शब्दमा गद्दीहीन राजा, होइन? पूर्व राजा भन्दाखेरि अलि कता कता तपाईँहरूलाई दुख्छ। गद्दीहीन राजाको त्यो सन्देशपछि, त्यो भिडियो सन्देशपछि पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको एउटा सुझावयुक्त ट्विट सार्वजनिक भाषा, कतिले त्यसलाई सुझावयुक्त भनेका छन् र त्यो भाषा हेर्दा चाहिँ अलिकति चेतावनीयुक्त जस्तो छ कि सङ्घीय लोकतान्त्रिक गणतन्त्र चुपचाप सहेर बस्दा नै बेस हुन्छ पूर्व राजा ज्ञानेन्द्र शाहको भनेर उहाँले भन्नुभएको छ। उहाँको यो अभिव्यक्तिका प्रति चाहिँ तपाईँको प्रारम्भिक टिप्पणी सुनाउ त।
उहाँको अभिव्यक्तिसँगै दसैँको बारेमा पार्टीका नेता अथवा जे व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूले दसैँ चाड मान्ने कुरा गर्नुभएको छ र यी बाबुराम भट्टराईले पनि दसैँ टीका लाउने आदि इत्यादि काम कारबाही गर्नुभएको छ। म आजको प्रेस मार्फत उहाँहरूलाई विनम्रताका साथ निवेदन गर्छु, अहिले तिमीले देवीको आराधना गर्दाखेरि त चण्डमुण्ड शुम्भ निशुम्भ जस्ता राक्षसहरूको वध गर्नका लागि देवीको पूजा अर्चना गरेको त्यो टीका तपाईँ लगाउँदै हुनुहुन्छ र त्यो टीका लगाउँदाखेरि अब तत्कालीन राजा पृथ्वीनारायण शाहले नेपाल राष्ट्रको एकीकरण गर्ने, नेपाल गर्ने कुरा गर्दा इन्द्र जात्रामा आएर कुमारीलाई दर्शन गर्ने, कुमारीको खुट्टा ढोग्ने काम कारबाहीले गर्दा अहिले तपाईले बाबुराम भट्टराईजी तपाईले अहिले टीका लगाउँदाखेरि आयु द्रोणसुते श्रेयम दशरथे शत्रुक्षयम राघवे भनेर पहिल्यै तपाईले आयु द्रोणसुते त तपाईको आयु द्रोणका छोराहरूको जस्तो होस्, अनि आयु द्रोणसुते श्रेयम दशरथे भनेपछि तपाईको दशरथ राजाको जस्तो श्रेय होस् र राजा रामचन्द्रको जस्तो शत्रु क्षय गर्ने तपाईलाई ताकत होस् भनेर जे आशीर्वाद लिनुहुन्छ र टीका लाउनुभन्दा पहिले हामी घरको मूल ढोकामा राजालाई, राज संस्थालाई सम्झेर टीका लगाउँछौँ। तपाईले त्यो टीकाको अपमान गर्नुहुन्छ कि सम्मान गर्नुहुन्छ? यस कारणले गर्दाखेरि राजाले त्यहाँ भनेका छन्, राजा ज्ञानेन्द्रको हिजोको अभिव्यक्तिमा विचार र अभिव्यक्तिको स्वतन्त्रतालाई हामी सम्मान गर्छौँ। तपाईँ प्रचण्डजी, मोहन वैद्य किरणजी, विप्लवजी लगायतका मान्छेहरू भएर, रामबहादुर थापा बादलजी भएर तपाईहरुले 17,000 नेपाली जनता मार्दा अर्घाखाँचीमा क्रिया बसेको एउटा मास्टरलाई त तपाईले झुन्ड्याएर काटेर मार्नुभयो। अहिले प्रचण्डजीसँग छुटेर मधेसवादी दलहरूसँग गएको हुनुहुन्छ भनेदेखि अब तपाईलाई आज त्यो दशैंमा राजाले राष्ट्रिय एकता र अखण्डताको प्रतीक राज संस्था हुन्छ भन्दा तपाई अहिले कहाँ पुग्नु भएको छ र फेरि टीका लाउँदै हुनुहुन्छ भनेदेखि यो कुरा स्मरण गर्न म तपाईलाई निवेदन गर्छु। एक भने अर्को कुरा, अहिले नारायणमान बिजुक्सेले मलाई लाग्छ 7-10 दिन अगाडि आम सञ्चारमा उहाँले भन्नुभयो रुसमा र चीनमा भएको क्रान्तिमा राज संस्थाको विरुद्धमा कम्युनिस्टहरूले आन्दोलन गरेका थिएनन्, त्यहाँको पुँजीपति वर्ग, सरबारा वर्ग यो झगडा आदि इत्यादि भन्दै गर्दाखेरि तपाईँ बाबुराम भट्टराईजी कुन पृष्ठभूमिको मान्छे हुनुहुन्छ र 15 वर्ष पछाडि आएर आज नारायणमान बिजुक्से र मोहन वैद्यजीहरू संवैधानिक राज संस्था अथवा नरोदम सिहानुक मार्काका राज कुनै न कुनै राज संस्थाको बारेमा किन कुरा गर्नुहुन्छ? यसकारणले गर्दाखेरि तपाईँ जुन चाड अहिले नेपाली जनताले कर तिरेको ढिकुटीबाट दसैँ पेस्की खाने तपाईहरू हिन्दुत्वको नाउँमा, दसैँको नाउँमा देशलाई धर्मनिरपेक्ष र गणतन्त्र बनाउने अनि त्यहाँबाट तिनै राजा पृथ्वीनारायण शाहको शालिगमा लाताले हानेर तपाईँ आएर नेपाली हो भन्ने र तपाईलाई याद होला जतिखेर प्रतिनिधि सभा पुस 5 गते केपी शर्मा ओलीले विघटन गर्नुभएको थियो त्यतिखेर तपाईँ बेलुका बेलुका केपी शर्मा ओलीलाई भेट्न जाने अनि दिउँसो तपाईले चाहिँ एउटा यसै गरेर ट्विट गर्नुभयो। होइन, केपी शर्मा ओलीले त भारतको आरएसएस मार्फत त संवैधानिक राज संस्था र हिन्दू राष्ट्रको पक्षमा काम कारबाही गरे, यो व्यवस्था जान लाग्यो भन्दा त्यतिखेर विजय चौथाइवालाले लेखेको ट्विट, बाबुराम भट्टराईजी तपाईँ नेपालको बारेमा जे भन्नु होला स्वतन्त्र हुनु होला, तर तपाईँ भारतको आरएसएसको कुरासँग यो नेपालको गतिविधिलाई जोड्नुहुन्छ भने हिजो एसडी मुनि कहाँ बसेर भारतमा बसेर दाना खाएको कुरा नबिर्सिनु होला भन्दा बाबुराम भट्टराईको अर्को ट्विट आयो, बन्द भयो नि। यसकारणले गर्दाखेरि र फेरि अहिले बाबुराम भट्टराईलाई मात्र यो कुरा चाहियो, प्रचण्डले आफूले शुभकामना, दसैँको शुभकामना सन्देश दिँदै गर्दा तपाईले हिजो धर्म भनेको अफिम हो भनेर अब जे आदि इत्यादि गर्नुभयो। अब यो धेरै सिद्धान्तका पछाडि नगइराखौँ, तर आज तपाईले संस्कारका कुरा लेख्नु भएको छ, हाम्रो संस्कार, सभ्यता, राष्ट्रिय एकता भनेर। अहिले हामी जुनसुकै पार्टीका होलाौँ, जेसुकैका होलाौँ, कथाकथिका होलाौँ, जे गरौँला, तर सम्पूर्ण संसारका हिन्दूहरूले त विजयादशमी
चण्डमुण्ड बदे देवी सर्वशत्रु विनाशिनी रूपम देहि जयम देहि यशो देहि दिशो जय। चण्डमुण्डलाई विनाश गर्नका लागि त्यो हाम्रो देवभूमि तपोभूमि नेपाल र त्यसमा संवैधानिक राज संस्था र तपाईँलाई आज संस्कार चाहिएको छ। त्यही संस्कारले गर्दाखेरि नेपाल बनेको हो, पृथ्वीनारायण शाहको नेतृत्वमा यो देश बनेको हो भनेदेखि आज तपाईँहरूलाई संस्कार र सभ्यता चाहियो। र यो धार्मिक पर्वले अथवा यो चाडले सम्पूर्ण नेपालीहरू त दसैँ मानेका छन्। यसमा पार्टीको कुरा, दलको कुरा अथवा विविधताको कुरा छैन। राष्ट्रिय एकता अखण्डताको बारेमा यो पर्वले त सबैले एकताको सूत्रमा बाँध्दो रहेछ नि। यसकारणले गर्दा राष्ट्रिय एकताका सूत्रका आधारहरू संवैधानिक राज संस्थालाई तपाईँले कसको इच्छामा हटाउनु भयो? बाबुराम भट्टराईजी, तपाईँकै तत्कालीन पार्टीको अध्यक्ष पुष्पकमल दाहालजीले अस्ति भदौ 31 गते भन्नुभयो यो संविधान प्रतिक्रियावादी संविधान हो, समाप्त गरिदिन्छु। किनभने हामीले त संविधान सभामा संसदीय व्यवस्थाको विरुद्धमा साम्यवादको पक्षमा आफ्नो नोट अफ डिसेन्ट लेखेका छौँ भने, त्यसै गरेर संविधान सभामा तत्कालीन राज्यवादीहरूले पनि गणतन्त्रको विरुद्धमा नोट अफ डिसेन्ट लेखे। मधेसवादी दलहरूले के लेखे के गरे, अब त्यो कुरा जगजाहेर छ, दोहोऱ्याइराख्नु पर्दैन भने यो संविधान कसको बलमा ल्याउनु भएको थियो तपाईँले? र 90% नेपाली जनता भन्नुहुन्छ, आज 79% नेपाली जनता हिन्दू राष्ट्र र धर्म मानेका छन्, संवैधानिक राज संस्थाको कुरालाई मानेका छन् भने तपाईँ को हो त्यो यो विचार र अभिव्यक्तिको स्वतन्त्रतालाई चुनौती दिने? यसकारणले गर्दाखेरि आफ्नो विगत फर्किनुहोस् र हेर्नुहोस् र संवैधानिक राज संस्था राष्ट्रिय एकताको प्रतीकको रूपमा रहनुपर्छ र त्यो प्रजातन्त्रको द्योतक हुन्छ नेपालको कष्टमा। र तपाईँलाई थाहा छ, तपाईँ आफू डाक्टर भएको मान्छे, 1679मा 69मा बेलायतमा ओलिभर क्रमवेलको टाइमदेखि अहिलेसम्म राजतन्त्र प्रजातन्त्र कसरी चलेको छ? अस्ति भर्खरै बेलायतमा म तपाईँलाई निवेदन गरौँ, आजको प्रेस मार्फत आम नेपाली जनताको जानकारीका लागि, गोर्खा ब्रिटिस फौजको भर्नाको संस्कार भएको 205 वर्ष पुगेछ भनेदेखि त्यसको अवसरमा कुमार लामा भन्ने भिक्टोरिया क्रस पाउने व्यक्तिको शालिग 1,70,00,000 पाउन्डमा प्रिन्स टाउनमा अनावरण गरियो र त्यहाँ हिन्दू धर्मका पण्डितलाई बोलाइयो, बुद्ध धर्मका गुरुहरूलाई बोलाइयो र प्रिन्सेस टाउनमा त्यसको चाहिँ अनावरण गरियो। भनेपछि सभ्यता संस्कृतिको निरन्तरता बेलायतमा पनि रहेछ अझै नेपालको हिन्दू राष्ट्र। हेर्नुहोस् त, त्यहाँ बुद्ध धर्म र हिन्दू धर्मको पण्डितजीहरू ल्याएर र नेपालको भिक्टोरिया क्रस पाउने नेपाली नागरिकको त्यहाँ शालिग अनावरण भएको छ। यो कुरा बाबुराम भट्टराईलाई थाहा छैन? यो पाखण्ड व्यक्त गर्नुको केही तुक छैन। तपाईँले पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईलाई पाखण्डपन भएको व्यक्तिका रूपमा जसरी चित्रित गर्नुभयो, अब जस्तो यो विषयमा थप कुरा नगरिकन म पूर्व राजा ज्ञानेन्द्र शाहको अभिव्यक्तिकै सन्दर्भमा फेरि म फर्किन चाहेँ। उहाँले जुन अभिव्यक्ति भिडियो सन्देश मार्फत व्यक्त गर्नुभयो यो ठिक हो, उहाँले जे देख्नुभयो त्यो भन्नुभयो भनेर यहाँले भन्नुभयो भन्न त यहाँलाई के लाग्छ? जस्तो उहाँको त्यो अभिव्यक्ति पछि अब देशमा राज संस्था पुनर्स्थापनाका लागि मल जल त्यो प्राप्त होला या होइन? उहाँको त्यो अभिव्यक्तिले झनै अब देश द्वन्द्वमा धकेलिएला। मैले किन सोधेँ भने डाक्टर बाबुराम भट्टराईले चुप बस्नुहोस् भनेर भन्नु, अरू नेताहरूका पनि त्यही प्रकारका अभिव्यक्ति बिस्तारै सार्वजनिक हुन थाल्नु, यसले कतै मुलुक फेरि द्वन्द्वमा त धकेलिन थालेन? के लाग्छ तपाईँलाई? अहिले मुलुक द्वन्द्वहीन छ र फेरि राजा ज्ञानेन्द्रको त्यो अभिव्यक्तिमा विचार र अभिव्यक्तिको स्वतन्त्रताको कुरालाई उठाइएको छ भने विचार र अभिव्यक्तिको स्वतन्त्रताका कुरा उठाउँदा तँ चुप लाग भन्ने कुरा के हो त? त्यो पाखण्ड होइन भने एक। र अर्को कुरा, यसले फेरि द्वन्द्व बढाउँछ कि भन्ने कुरा भन्ने हो भने अहिले जस्तो जसरी राजा वीरेन्द्रको टाइममा अमेरिका र चीन जस्ता मुलुकले शान्ति क्षेत्रको प्रस्तावलाई मन्जुर गरेका थिए, स्वीकार गरेका थिए नेपालको शान्ति क्षेत्रको प्रस्ताव, अहिले तपाईँको सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएपछि यो देशको राष्ट्रिय झन्डा डढाउने काम भयो।
अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएपछि मुलुकको नक्साको केक बनाएर जन्मदिवसको दिन मुलुकलाई टुक्रा टुक्रा काटेर खानुभयो। यो देशको सेनालाई लकीरको फकीर भन्नुभयो भनेदेखि अब अहिले संवैधानिक राज संस्था र हिन्दू राष्ट्रको बारेमा कुरा गर्दा अब यो त राष्ट्रिय एकताको प्रतीकको रूपमा अथवा राष्ट्रिय एकताको कडीको रूपमा पनि यो हिन्दूहरूको दसैँ, चाहे त्यो नेपालमा बसेको होस् कि नेपालमा नबसेको होस्, संसारका नेपालीहरूले जुन यो हिन्दू धर्म अथवा यो हाम्रो दसैँ विजयादशमी मानिराख्नु भएको छ भने अब द्वन्द्व हुन्छ कि हुँदैन भन्ने हो भने त अहिले बिआरआई र एमसिसीको द्वन्द्व के छ यो देशमा। हाउ याङ्सी र अस्ति फातेमा सुमारको यो सक्रियता र क्रियाशीलताको गतिविधि के छ। भर्खरै हाउ याङ्सीको एउटा लेख अथवा किताब सार्वजनिक भएको छ भन्ने कुरा आएको छ, मैले हेरेको छैन। तर नेपालका कम्युनिस्टहरूलाई चाहिँ फेरि एकजुट बनाएर नेपालमा साम्यवादीहरूकै सरकारको निरन्तरताका लागि चाहिँ काम कारबाही गर्ने यो चाहिँ असल बाटो हो भन्ने कुराको बारेमा पनि कुरा आइरहेको छ भने बाबुराम भट्टराई यो जो 17,000 मान्छे मारेर अहिले जुन उपेन्द्र यादवसित पछाडि लागेर बस्नु भएको छ, तपाईँहरू जस्ताले मुलुकको शान्ति एकता अखण्डता म्यानेज गर्नुभयो। बरु राजाले 2020 सालमा मुलुकी ऐन आउँदाखेरि कालका प्रभावले शास्त्रबाट मात्रै जातीयता अनुसार साना ठुला सबैलाई फरक फरक सजाय हुने गरेकोमा अब कानुन बमोजिम कसुर अनुसार सबैलाई एकै सजाय हुन्छ भनेर सम्पूर्ण नेपालीलाई एकताको सूत्रमा आबद्ध गरेको 50 वर्ष पछाडि तपाईँहरूले बनाउनु भएको संविधान, तपाईँहरूले बनाएको पनि होइन, यो कसले बनाएको हो थाहा छैन, अघि मैले निवेदन गरेँ, कुरा नदोहोऱ्याइ राखौँ। यो संविधानमा अहिले तपाईँले मधेसीको अधिकार, पहाडेको अधिकार, दलितको अधिकार, महिलाको अधिकार, पुरुषको अधिकार भनेर तपाईँले जात जाति वर्ग धर्म वर्ण सम्प्रदायको आधारमा नेपाली जनतालाई टुक्रा टुक्रा बनाउनु भएन। अनि अहिले राजाले राष्ट्रिय एकता र अखण्डताको लागि पृथ्वीनारायण शाहका वंशजका पालिदेखिको कुरालाई लिएर आएर राष्ट्रिय एकता र अखण्डताको लागि प्रजातन्त्र राज संस्थाको कुरा गर्दाखेरि तपाईँलाई आपत्ति हुनुपर्ने। अहिले तपाईँहरूले एउटा राष्ट्रिय गान ल्याउनु भएको छ जुन राष्ट्रिय गान वास्तवमा राष्ट्रघाती गान भन्न सकिन्छ, किनभने सयौं थुङ्गा फुलका एउटै माला हामी नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। नेपाली जनता सार्वभौम भएको यो देशमा गणतन्त्र आएपछि मात्रै हो। अनि नेपाली जनता अहिले सार्वभौम भए भनेदेखि अनि मेची महाकाली फैलेका नि त। अनि चाँदनी दोधारा पारीको तुइन चुडाएर जयसिंह धामीलाई मार्दाखेरि त नरेन्द्र मोदीको पुतला जलायो भनेर नेपाली जनतालाई कुट्ने तेरै यो संविधान, यही राज्य प्रणाली होइन। अनि तपाईँहरूले के गर्नुभयो नेपाली जनताको हित उन्नति समृद्धिको लागि? र हिजो बाहुनलाई गाई काटेर मुखमा खुवाउने मान्छेले अहिले गाईको दही मिचिएको अक्षता र टीका लगाएर दसैँ मनाउँछु भन्दा लाज लाग्दैन? अनि धर्मनिरपेक्ष संविधान बनाए अनि राजाले देशवासीका नाउँमा आफ्नो सन्देश दियो भनेदेखि तपाईँलाई यत्रो आपत्ति? यसकारणले गर्दा यो पाखण्डपनलाई बन्द गरेर नेपाली जनताको शान्ति समृद्धिको कुरा गर्नुहोस्, भ्रष्टाचारका कुरा गर्नुहोस्। ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्टले भ्रष्टाचार कुन चरमचुलीमा पुगेको छ, यी पार्टीका गतिविधिका कुराले गर्नुहोस्। नेपालको सम्प्रभुता अमेरिकाको नियन्त्रणमा परेको देखियो भनेर चिठी लेख्दै हुनुहुन्छ बाबुराम भट्टराईजी, तपाईँको सरकार। तपाईँ 5 दलीय गठबन्धनको मान्छे होइन। यसकारणले गर्दाखेरि देशको सम्प्रभुता स्वाधीनताका लागि पनि राजा ज्ञानेन्द्रले भनेको कुरा अक्षरशः सत्य हो भन्ने मेरो विश्लेषण हो। ज्ञानेन्द्र शाहको त्यो भिडियो सन्देशले चाहिँ राज संस्था पुनर्स्थापनामा बल दिएला या के होला, तपाईँलाई के लागिरहेको छ? अब राजनीति अभिव्यक्तिमै त्यो प्रकारको तागत छ होला कि या के होला भनेर सोधेको। किनभनेदेखि हामीले यो 15 वर्ष हेऱ्यौँ नि, यो एक सिम्म थिए एक च्याखुरी क्यों खाई एक दाउ झुक्की परे क्यों पछुताई भने जस्तो नेपाली जनताले अहिले राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, स्वाधीनता, सम्प्रभुता को बारेमा नेपालको राष्ट्रिय एकता अहिले कहाँ पुग्यो? अहिले नेपालको राष्ट्रिय पोसाक, राष्ट्रिय अघि भनिसकेँ मैले,
ती सम्पूर्ण कुराहरू आज किन चाहिँ राष्ट्रिय झन्डा डढ्ने काम भइराखेको छ। यसैले गर्दाखेरि नेपाली जनताको अभिमतद्वारा तपाईँले यो गणतन्त्र ल्याउनु भएको हो। संविधान सभामा नेपाली जनताले सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्षताको लागि मत हालेका थिए र फेरि प्रतिनिधि सभा घोषणा 2063 जेठ 4 गतेको प्रतिनिधि सभा घोषणा म तपाईँलाई निवेदन गरौँ। त्यो प्रतिनिधि सभा घोषणा बाबुराम भट्टराईजी तपाईँ पनि पढ्नुहोस्। त्यसको प्रस्तावनामा नै राजा ज्ञानेन्द्रले वर्तमान आन्दोलनलाई राजा ज्ञानेन्द्रको समेत सहभागितामा अन्त्य गर्ने निष्कर्षमा पुगे बमोजिम राजाको समेत शाही घोषणामा यो कुरालाई मान्यता दिएको हुँदाखेरि प्रतिनिधि सभाको यो घोषणा जारी गर्छौँ भनेर प्रतिनिधि सभा घोषणामा अबदेखि राजगद्दी उत्तराधिकार सम्बन्धीको ऐन संसदले बनाउँछ। राजसभा भन्ने कुरा अबदेखि आवश्यक छैन। राजाको व्यक्तिगत सम्पत्तिमा कर लाग्छ भनेर तपाईँ होइन प्रतिनिधि सभा घोषणा 2063 त्यो पार्लियामेन्टमा बसेर लेख्ने। 17,000 मान्छे मार्दै गर्दाखेरि नेपाली जनताले भोट हालेर आए जस्तो तपाईँलाई प्रतिनिधि सभामा कसले पुर्याएको थियो राजा नभएको भए राष्ट्रिय एकता अखण्डताको लागि। अनि अहिले राष्ट्रिय एकता र अखण्डताका लागि कहाँ गुहार्ने जाने? हिजो त सिंहदर नारायण हिटीमा राज संस्था रचेर गर्नुभयो, अब कहाँ जानुहुन्छ? हिजोका दिनसम्म जस्तो राज संस्था पक्षधरहरू, केही अभियन्ताहरू, केही राजावादीहरूको कुरा सुन्दाखेरि ज्ञानेन्द्र शाहले बोल्दै बोलेनन् भन्ने त्यो कतिपयको सुनिन्थ्यो। अब उहाँले बोल्नुभयो, अब थप केही उहाँबाट तपाईँहरूको अपेक्षा छ कि या होइन बोल्नुभयो यतिले अब हामीमा एक प्रकारको फरक ढङ्गको त्यो ऊर्जा हामीमा प्राप्त भयो, हामी अगाडि बढ्छौँ, अब तपाईँ चाहिँ केही समय धैर्य गर्नुहोस् या शान्त रहिदिनुहोस् या नबोलिदिनुहोस् या अझै बोल्नुहोस्, के छ तपाईँहरूको अपेक्षा चाहिँ? फेरि पनि जिम्मेवारी र इमान्दारिताका साथ निवेदन गर्ने अनुमति चाहन्छु। मैले व्यक्तिगत रूपमा राजा ज्ञानेन्द्रलाई फोटोमा मात्रै देखायो, भेटेको छैन। तर यो संविधानको धारा 5 राष्ट्रिय हित भनेर यसले के लेख्यो भने नेपालको राष्ट्रिय हित भनेको नेपाल राष्ट्र, राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुता, नेपाली जनताको सद्भाव, संस्कृति, भौगोलिक एकता, राष्ट्रिय हितको विषय हुनेछ। यसको प्रतिकूल गर्ने काम कारबाही राष्ट्रहित प्रतिकूलको काम भएर फौजदारी कसुर बमोजिम दण्डनीय हुन्छ भनेको छ। अहिले तपाईँहरूले एमसीसी जस्ता काम कारबाही गरेर जुन नेपाली जनता सडकमा राष्ट्रघात गर्यो भनेर उठिराखेका छन्, त्यो राष्ट्रघाती कसुरमा बाबुराम भट्टराईहरूलाई सजाय गर्ने कि राज संस्थाको बारेमा राजाले केही भने भनेर यो कुरालाई आपत्ति गर्ने? अब तपाईँले भन्नुभएको कुरालाई लिएर राजाले के भन्छन्, राजाले के भन्दैनन्, त्यो एउटा त्यसलाई जानकारीमा राख्ने, त्यसबाट लेसन लिने कुरा त हो। तर राजाको इच्छाले राजा हुने होइन के? इच्छा लागे त इच्छाले हुने भएको त मै राजा हुन्छु भन्थे नि। तर नेपाली जनताले यो 15 वर्षमा हेरे कि राज संस्था बिनाको देश, वास्तवमा यो देश कुनै पनि दिन फिजीकरण हुने, सिक्किमीकरण हुने रहेछ। नागरिकतावाला कुराहरू गऱ्यो भने फेरि अर्को लामो प्रसङ्ग जाला। त्यसैले गर्दा राज संस्थावादी सम्पूर्ण संसारभरिका नेपालीहरूलाई यसले ऊर्जा दिएको छ र त्यो ऊर्जा ठिकै छ। अब अहिलेको भरे प्रकट हुन्छ, जरुरी छैन। त्यो गिरिजाप्रसाद कोइरालाले 7 दलीय नेतृत्व गर्दाखेरि 200 मान्छे त सडकमा हुँदैन थिए, भोलि परिस्थितिले के पुग्यो। त्यसकारणले गर्दाखेरि अहिले नेपाली जनताको भावनालाई प्रतिनिधित्व गर्ने अभिव्यक्ति हो। अब यो अगाडि बढ्दै जाउँ, हेरौँ कहाँ पुगिन्छ। अब तपाईँहरूले चाहिँ के सोच्नु भएको छ? अब राज संस्था पुनर्स्थापनाका लागि जो आन्दोलन तपाईँहरूले गरिरहनु भएको छ, जुन खालका अभियानहरू चलाइरहनु भएको छ, अब यो अभिव्यक्तिपछि एक खालको त्यो ऊर्जा प्राप्त भयो। अब नयाँ ढङ्गले अलि बल लगाएर, अलि जोड लगाएर, अलि सशक्त रूपमा आन्दोलन अगाडि बढाउनुपर्छ भन्ने सोचिरहनु भएको छ कि होइन? यी दलका नेताहरू अब उटपटाङ कुरा गर्छन्, अब फेरि ज्ञानेन्द्र शाहलाई
कसैले चुप लाग्नुहोस् भन्लान्, कसैले के चेतावनी देलान् र त्यसले थप माहौल गणतन्त्रका विरुद्धमा बन्दै जान्छ, आफसे आफ राज संस्था फर्किहाल्छ नि भनेर चाहिँ सोच्नु भएको छ। पहिलो कुरा त गणतन्त्रको पक्षमा माहौलै छैन के रोहितजी। म फेरि पनि जिम्मेवारीका साथ भन्न सक्छु र मैले धेरैचोटि भनेको छु, फेरि दोहोऱ्याउनु पर्यो। प्रतिनिधि सभा विघटनको मुद्दामा मैले सम्मानित सर्वोच्च अदालतमा यही संविधानको धारा 274 जसले संविधान संशोधनको बारेमा व्यवस्था गरेको छ, नेपालको राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुताको प्रतिकूल नहुने गरी यो संविधान संशोधन हुन सक्छ भनेपछि बाबुराम भट्टराई मार्का प्रवृत्ति पात्र पद्धतिवालाहरूलाई, गणतन्त्रवालाहरूलाई ध्यान होस् कि सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्र संस्थागतै भएको छैन, किनभने त्यसको विरुद्धमा बोल्न पाइँदैन त भनेन संविधानले। यसै कारणले अब अहिले हो तपाईहरू के गर्दै हुनुहुन्छ भन्ने कुराको जहाँसम्म छ, अहिले हामीले एउटा संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा भनेर एउटा मोर्चाको गठन गरेका छौँ र त्यो मोर्चामा हिन्दूवादी धार्मिक सङ्घ संस्था लगायत हामी राज संस्थावादी शक्तिहरू पनि छौँ र मैले सार्वजनिक रूपमा भनेको छु र म फेरि भन्दैछु, अहिले देशभरिका हरेक घरमा, चाहे त्यो नेता होस् चाहे कार्यकर्ता होस्, त्यसको घरमा दुर्गा पूजाको लागि सप्तशती पाठ गर्न, नवदुर्गाको लागि सानो तपाईँहरूले पूजा अर्चना गर्ने ठाउँ राख्नु भएको छ र तपाईँ आफू धर्मनिरपेक्ष भएर पार्टीमा जानुहुन्छ र दसैँ पेस्की लिएर खानुहुन्छ, अनि यो देशका धर्मनिरपेक्ष हुँ भन्ने मान्छेहरू अनि त्यहाँ एउटा पण्डितलाई बोलाउनुहुन्छ र पण्डितले चण्डी पाठ गर्छ अनि टीका लगाएर जानुहुन्छ। हेर्नुहोस् त पाखण्ड कति छ। काम सबै हिन्दू राष्ट्रको गर्नुहुन्छ, भन्न सधैँ धर्मनिरपेक्ष भनेर पाखण्ड गर्नुहुन्छ। यो देशका पण्डितहरूलाई पनि भन्दैछु म, तपाईँ पण्डितजीहरू जो हिन्दू धर्म तपाईँले शास्त्र अथवा यो पेसा अथवा यो व्यवसायले गर्दा तपाईँलाई बचाइराखेको छ, नेपालको हिन्दू राष्ट्रको पहिचानले पशुपतिनाथले कतिवटालाई पालेको होला। लुम्बिनीले संसारका बुद्ध धर्मावलम्बीहरू त्यो नेपालमा पर्यटन गर्न आउने, हिन्दूहरू पशुपतिनाथको धार्मिक पर्यटन गर्न आउने, मनोकामना जानेले गर्दा कति करोडौँ नेपालीहरूलाई पालेको होला। त्यो देशमा धर्मनिरपेक्षको संविधान लागू हुन र कार्यान्वयन हुनै सक्दैन। त्यसै कारणले संविधानको धारा 274 ले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागतै गरेन, संस्थागतै होइन भएको छैन। तपाईँ एकजना राज संस्था पक्षधर होइन, देशमा राजा आउनुपर्छ, राज संस्था पुनर्स्थापना हुनुपर्छ भन्ने त्यो अभियानमा लागेको व्यक्ति मात्रै नभएर एकजना वरिष्ठ अधिवक्ता, राजनीतिक विश्लेषक पनि हुनुहुन्छ, राम्रो विश्लेषण पनि गर्नुहुन्छ। तपाईँको दृष्टिमा देशमा राज संस्था फर्किन्छ नै भने अब कति समय लाग्ला? तपाईँले हुन त यो अलिकति ज्योतिषहरूलाई सोध्नुपर्ने प्रश्न हो भनेर भन्नु होला, यद्यपि तपाईँको बुझाइ चाहिँ के छ? अब कति समय लाग्छ, के होला? अब हामी भन्ने गर्छौँ राजनीति सम्भावनाको खेल हो। त्यो सम्भावना अहिले जसरी हामी जुन विषयमा कुरा गरिराखेका छौँ, यो राज्य प्रणाली र यो सरकार, म दोहोऱ्याएर भन्दैछु, यो राज्य प्रणाली र यो सरकार र यो राज्य व्यवस्था र यी पात्र वास्तवमा नेपाली जनताको अभिमत, नेपालको राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभु सत्ता, पृथ्वीनारायण शाहका पालिदेखिको जुन हाम्रो निरन्तर सत्ता छ, यदि त्यसको प्रतिकूल राजा ज्ञानेन्द्रको बोली भएको भए अहिले सडकमा जनता कति हुन्थ्यो होला? हो, तपाईलाई नेपाली जनताले गणतन्त्र, संघीयता र धर्मनिरपेक्ष भनेर भोट हालेको हो भने तपाईले हिन्दू राष्ट्रको पहिचान र हिन्दू देवी देवदेवताको मठ मन्दिर र पूजा अर्चना र शुभकामना दिँदाखेरि नेपाली जनताले केमा भोट हालेर छ? तपाईलाई धर्मनिरपेक्षमा रहेछ, संघीय लोकतान्त्रिक गणतन्त्रमा रहेछ। यस कारणले गर्दाखेरि अहिले जुन शुभकामना दिनको लागि तपाईहरुको लाइन छ, प्रचण्डले त यो संस्कार हो भन्नुभयो, राष्ट्रिय एकता हो भन्नुभयो भनेदेखि यो संस्कारले त सम्पूर्ण नेपालीलाई एकताको सूत्रमा बाँध्दो रहेछ नि। नेपाली जनतालाई एकताको सूत्रमा आबद्ध गर्न सक्ने हिन्दू राष्ट्रको पहिचानलाई समाप्त गरेर तपाईँ यो देशको नेता हो, नेपाली जनताले तपाईलाई त्यसको लागि मत दिएका हुन्। यसै कारणले गर्दाखेरि
मलाई लाग्छ समय किटेर भन्न सक्ने त तपाईँले भनिहाल्नुभयो, ज्योतिषी जस्तो कुनै कुरा भन्ने त होइन, तर जे देशको वास्तविकता हो त्यसलाई स्थापना गर्ने कुरा चाहिँ ढिलो भइसक्यो। वास्तवमा राज संस्था पुनर्स्थापना चाहिँ हुन्छ नै भन्ने त्यो विश्वास भएर नै यो आन्दोलनमा लागिरहनु होला हैन। राज संस्था पुनर्स्थापना हुन्छ भन्ने भन्दा पनि अलिकति शब्दको लागि मात्रै मैले क्षमा चाहेको। संवैधानिक राज संस्था बिना नेपालको राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुसत्ता नरहने रहेछ। जस्तो अघि मैले भने यो सम्बन्धको बारेमा कहिलेकाहीँ तलमाथि हुन्छ। 1649 ईस्वी सम्बत 1649 मा ओलिभर क्रमवेलको टाइममा बेलायतमा राज संस्थालाई अन्त्य गरेर पनि फेरि तपाईँले फर्काएर ल्याउनु पर्यो। अथवा हामीले कम्बोडियामै हेरेका छौँ, अहिले संसारका सबैभन्दा सुखी राष्ट्र डेनमार्क जस्ता राष्ट्रहरू हामीले हेरिराखेका छौँ भनेदेखि अब त्यो राज संस्था र प्रजातन्त्रको निरन्तरता भयो भने नेपाल र नेपाललाई के नोक्सान रहेछ। तर अहिले लिपुलेक, लिम्पियाधुरा, कालापानी जस्ता विषयहरू भन्नुहोस् अथवा सीमा मिचेका विषय भन्नुहोस्, शान्ति क्षेत्रका विषयलाई भन्नुहोस्, देशको धार्मिक स्वतन्त्रताका कुरा भन्नुहोस्, मुलुकको सम्प्रभुता फातेमा सुमारको खातामा जम्मा गरिदिए तिम्रो खातामा पो गएछ भनेर चिठी लेख्ने यो कुप्रवृत्ति भन्नुहोस्, यी त अन्त्य हुन्छन्। राष्ट्रिय झन्डा जल्न त बन्द हुन्छ। अनि जुन देशको सेना शिवरात्रिमा आफ्नो सेना दिवस मनाउँछ त्यो देश धर्मनिरपेक्ष हुन्छ। हिजो हेर्नुहोस् त पशुपतिको बढाइ गर्नका लागि राष्ट्रपति लगायतका मान्छेहरू, आज फेरि राष्ट्रपतिजी उहाँ पलाञ्चोक भगवती पुग्नुभयो होइन। अनि भगवान खोजिया छ कि हिन्दू राष्ट्र खोजिया छ कि धर्मनिरपेक्ष खोजिया छ। यसैले मलाई लाग्छ साँच्ची भन्ने हो भने त यो ढिलो भइसक्यो र राजाको इच्छाले होइन, राष्ट्रको आवश्यकताले संवैधानिक राज संस्था वाञ्छनीय छ भने हो। हुन्छ, आजका लागि कुराकानी यति गरौँ। जुन समय दिनुभयो यसका लागि यहाँलाई आजको प्रेसका तर्फबाट धेरै धन्यवाद। हस्, आजको प्रेसलाई नवदुर्गा भवानीले सधैँ सद्बुद्धि, सद्ज्ञान, राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता रक्षा गर्ने दिशामा अगाडि बढ्नलाई प्रेरणा प्रदान गरोस्। विजयादशमी शुभकामना। धन्यवाद, नमस्कार, प्रणाम।